घरमा कोही पाहुना आएको छ, तर घरका सदस्यहरू एकाएक गायब हुन थालिरहेका छन्। अबेर भइसकेको छ, अझै पनि पाहुनाहरू घरको सदस्यहरूको पर्खाइमा छन्। पाहुनाहरूलाई कस्तो महसुस हुन्छ वा कस्तो विचार उत्पन्न हुन्छ होला जब घरका सदस्य त्यसरी गायब हुन थाल्छन्। हो, यस्तै एउटा आज डरलाग्दो सत्य घटना म तपाईहरुमाझ प्रस्तुत गर्दैछु। सबैभन्दा पहिला हाम्रो च्यानल 12 PM लाई सब्स्क्राइब गर्नुहोस् र छेउमा भएको घण्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोस्। आज भन्दा केही वर्ष अगाडिको कुरा हो जब मेरो घरमा नारायण पूजा लगाइएको थियो। लगभग 6-7 वर्ष अगाडिको हुनुपर्छ। म त्यति बेला बच्चै थिएँ, लगभग 9-10 वर्षको थिएँ होला, र यो घटना मेरै घरमा मेरै अङ्कलसँग घटेको घटना हो। लगभग मलाई याद भए अनुसार हाम्रो घरमा यस्तै चैत महिनातिर नारायण पूजा लगाइएको थियो भने गाउँका सबै मानिसहरूलाई बोलाइएको थियो र हाम्रा सबै आफन्त र रिश्तेदारहरूलाई पनि बोलाइएको थियो। दिउँसभरि पूजाआजा गरिएको थियो भने लगभग रातिको 5 बजे पछाडि अर्थात् साँझको 5 बजे पछि भने नाचगान कार्यक्रम सुरु हुँदै थियो। मेरो अङ्कल पनि त्यहीँ उपस्थित हुनुहुन्थ्यो र म पनि, अनि मेरो घरको सबै परिवार लगायत केही आफन्तेदारहरू पनि। बिस्तारै सबै मानिसहरू घर फर्किँदै गरे। लगभग सबै मानिसहरू घर फर्किसकेका थिए। रातिको 6 बज्दै थियो। गाउँमै नजिकै घर भएकाहरू त सबै फर्किरहेका थिए भने टाढा टाढा घर भएका र हाम्रा केही रिश्तेदारहरू भने हाम्रै घरमा बस्ने निधो भएको थियो, अर्थात् निर्णय भएको थियो। त्यति बेलाको समयमा मेरो अङ्कल पनि स्वयं त्यहाँ उपस्थित भएका थिए भने नाचगान कार्यक्रममा पनि एकदमै उत्सुकताको साथ नाच्ने उफ्रिने गरिरहेका थिए। यतिकै रमाइलो भइरहेको थियो। हामी बुढाहरूलाई पनि एकदमै रमाइलो भइरहेको थियो। र त्यही समयमा जब मेरो अङ्कल त्यहाँ नाच्दै हुनुहुन्थ्यो, अचानक मेरो अङ्कल लड्नुभयो र लडे पछाडि आया आया गर्दै उठ्नु भइरहेको थियो भने अरू मानिसहरू हाँस्दै थिए। मेरो अङ्कल जुरुक्क उठ्नुभयो, सबैको अनुहारतिर दायाँ बायाँ हेर्न थाल्नुभयो र त्यहाँबाट सरासर घरभित्र छिर्नुभयो। हजुरबुवाहरूले ओए के भयो गोपाल, ओए के भयो, आइज नाच्न आइज, तँ बिना त यहाँ रमाइलो हुन्न, आइज भन्दै भन्न थालिरहेका थिए। तर मेरो अङ्कल केही नबोली सिधै घरभित्र छिर्नुभयो र एकछिन गाह्रो भयो होला नि त लडेर भनेर हामीले पनि खासै केही वास्ता गरेनौँ। र केही समय पश्चात जब नाचगान कार्यक्रम पनि सकिएको थियो, त्यति बेला सबैजना अब खाना खानको लागि भनेर रेडी भइरहेका थियौँ। दिउँसभरि सेल पुरी तरकारी यानत्यान खाएर हामी बुढाहरूको त पेट भरिसकेको थियो। ठुला बडाहरूलाई खाना नखाइकन निन्द्रा नलाग्ने र भात नखाइ त झनै निन्द्रै नआउने कुरो गर्नुभयो र त्यसै कारण खाना खानको लागि सबैजना रेडी हुँदै थिए। केही समय पश्चात भने खाना बनेर रेडी पनि भइसकेको थियो। सबैजना त्यहाँ उपस्थित भइसकेका थिए। लाइनै लगभग 15-20 जना खाना खानको लागि भनेर त्यहाँ बसिरहेका थिए। तर त्यहाँ एउटा मान्छे उपस्थित थिएन। त्यो हो मेरो अङ्कल। मेरो हजुरबुवाको अलि ठुलो नै स्वर थियो। हजुरबुवाले बेस गर्न चिच्याएर ए गोपाल गोपाल खाना खान आइज भन्नुभयो। तर उताबाट भने केही पनि उत्तर आएन। गजब छ बा, यसलाई पनि कहाँ गयो होला त यति बेला अब भन्दै हजुरबुवा अब आफ्नो कामतिर लाग्नुभयो, अर्थात् त्यही घर धन्दातिर लाग्नुभयो। अनि अरू मान्छेहरूले अर्थात् घरमा आउनुभएका पाहुनाहरूले यसो गुणगान गर्न थाले।
ओहो अघि लडेर निकै चोट लाग्यो क्या हो भन्दै एकचोटि माथि गएर चोटामा हेर्ने हो कि केही चोटपटक पो लाग्यो कि गहिरै चोट लाए जस्तो छ भन्दै यताउता गुणगान गर्न थालिरहेका थिए। हजुरबुवाले पनि खै एकचोटि हेरेर आउनु पर्ला, जा त बाबु हेरेर आइज भनेर मलाई भन्नुभयो। म पनि दक्कुर्दै भर्याङबाट चोटातिर लाग्न थालेँ। चोटामा गएर अङ्कलको रुमतिर गएर हेरेँ। अङ्कलको रुममा त अङ्कल हुनुहुन्न थियो। म पनि अचम्म माने। अनि मैले माथिबाटै बुवा ए बुवा अङ्कल त छैनन् नि यहाँ भन्दै खरमरम दौडेर भर्याङबाट तल आए। अनि हजुरआमाले भन्नुभयो होइन के भन्छ यो, अघि भर्खरै त त्यो माथि गएको मैले आफ्नै आँखाले देखेको, म खाना बनाउन थिएँ। मैले पनि के भयो बाबु भनेर सोधेँ, तर त्यसले त मलाई केही नबोली सिधै चोटातिर लागेको थियो, अहिले छैन भन्छस् भन्न थाल्नुभयो। या हो के छैनन् हो अङ्कल छैनन् भन्दै म पनि साइडमा गएर कुर्सीमा बसिहालेँ। यति बेला त त्यो कतै जान त नपर्ने हो भन्दै हजुरबुवा यसो बिस्तार बोल्नुभयो र पाहुनाहरू भने एकापसको मुखमा हेर्दै यत्तिकै गुणगान गर्दै थिए। कहाँ गयो होला त गोपाल भन्दै हजुरबुवा भने सोच्न थाल्नु भएको थियो। पाहुनाहरूले पनि खै के कुरा गर्दै थिए। अब हजुरबुवाले अङ्कलको साथीहरूलाई सोध्ने विचार गर्नुभएछ। हाम्रो गाउँमा कसैलाई बोलाउनु पर्यो भने घरबाटै बोलाउँदाखेरि प्राय सुन्ने गरिन्छ। हाम्रो हजुरबुवाले तल्लो घर र पल्लो घर सबैतिर सोध्नुभयो घरबाटै। ए काइला गोपाल आछ त्यता छैन, होइन के भन्छ हो, कहाँ गएछ त यो केटो भन्दै हजुरबुवा ठुलो स्वरले चिच्याउन थाल्नुभयो र जताततै दायाँ बायाँको घरतिर छरछिमेकमा पनि सोध्न थाल्नुभयो। कसैले गोपाललाई नदेखेको अर्थात् मेरो अङ्कललाई नदेखेको बताएपछि अब भने कुरा एकदमै चिन्तितको विषय हुन थाल्यो। अनि अचानक मेरो एउटा साथीले भन्न थाले कि ए बाजे गोपाल दाइलाई त अघि मैले उता वनतिर लाग्दै गरेको देखेको थिएँ त भनेर भन्न थाले। हजुरबुवाले पनि अनि रिसाउँदै ए मोरा अघि भन्नु पर्दैन त, अनि यत्रो बेर के हेरेर बसेको त भन्दै गाली गर्नुभयो र मनमने यो केटो वनतिर चाहिँ किन लागेछ त यति बेला भन्दै यसो कुरा गर्न थाल्नुभयो। हाम्रो आफन्तेदारहरूले पनि यति बेला वनमा त के गर्न गयो होला र हो भन्दै भन्न थाल्नुभयो। अब भने अङ्कललाई खोज्नको लागि भनेर हजुरबुवा हिँड्न थाल्नुभयो। हजुरबुवासँगै एउटा अर्को दाइ पनि जानुभएको थियो। हामीहरू पनि गोपाल अङ्कललाई खोज्नको लागि भनेर जान्छौँ भन्दै थियौँ, तर हामीहरूलाई हजुरबुवाले भन्नुभयो कि ए पाहुनाहरूलाई खानासाना पस्किँदै गराओ, म र यो एकचोटि गोपाललाई खोजेर आउँछौँ भन्दै अलिकति डराएको र कस्तो कस्तो अनुभूतिको साथ हजुरबुवाले हामीलाई भन्दै थिए। हामी पनि हुन्छ नि त भन्दै बस्यौँ। पाहुनाहरू सबै खाना खाँदै थिए, तर निकै बेर भइसकेको थियो। हजुरबुवा र त्यो दाइ भने फर्किनु भएन। अब त अझै जटिल हुँदै थियो यो समय अर्थात् यो घटना। अब हामी हजुरबुवालाई खोज्नको लागि जानुपर्ने भयो। दुवैजना आइरहेका थिएनन् भने वनमा फोन बोकेर पनि गएका थिएनन्। बोकेर गएका भए पनि नेटवर्क नै नटिप्ने समय थियो त्यति बेला हाम्रो गाउँमा। हामी पनि अब हजुरबुवालाई खोज्नको लागि जानुपर्छ भन्ने कुरा भयो त्यहाँ। अनि त्यस पश्चात भने हाम्रो हजुरआमाले गाउँकै 2-4 जना दाइहरूलाई बोलाए अर्थात् ओल्लो घर पल्लो घरकै दाइहरूलाई बोलाए र सबै कुराहरू भने। ओल्लो घर पल्लो घरको नवराज दाई उत्तम दाईहरू पनि अब भने हाम्रो गोपाल अङ्कल र गोपाल अङ्कललाई खोज्न गएका हजुरबुवा र त्यो दाईलाई खोज्न जाने कुरा भयो। म पनि त्यही दाईहरूसँग जान्छु भनेर कर गर्न थाले। दाईहरूले मलाई नलाने भने पश्चात म एकदम रुन कराउन थाले र जिद गर्न थाले।
नै म पनि जान्छु भन्दै रुन्चे आवाजमा मैले भन्दै थिएँ। ल हिँड भन्दै दाइहरूले पनि मलाई लानुभयो। हामी डाँडा पाखा हजुरबुवा र हराएको अङ्कललाई खोज्दै थियौँ। कोही पनि फेला परेको थिएन। निकै बेर खोजे पश्चात हाम्रो गाउँदेखि पल्लो डाँडामा हाम्रो अङ्कललाई लडेको अर्थात् सुतेको अवस्थामा फेला पारियो। यसो सास सुँगेर पनि हेर्नुभयो दाइहरूले। गोपाल अङ्कलले न त कुनै मदिरा सेवन गरेका थिए भने न त हाम्रो अङ्कललाई कुनै गाँजा भाङ धतुरोको लत नै थियो। अचम्म पर्दै थिए। तर जब अचम्म पर्ने कुरा त अझै के भयो भन्दाखेरि हाम्रो अङ्कललाई पानी छ्यापेर उठाउँदा पनि उठ्नु भएन। एकदमै बेहोसीको अवस्थामा थिए र दाइहरूले गोपाल अङ्कललाई जुरुक्क उठाएर काँधमा राख्नुभयो र सरासर घर आउनुभयो। अझै पनि एउटा जटिल समस्या हामीमाझ थियो। हाम्रो हजुरबुवा भने त्यहाँ हुनुहुन्थेन। अब फेरि हजुरबुवालाई खोज्नको लागि भनेर जानुपर्ने थियो। पाहुनाहरू पनि एकदमै कहाँ गएछन् त यिनीहरू भन्दै बस्दै थिए। हामीलाई एकदम लज्जाको विषय भइरहेको थियो। खाना खाने बेलामै सबैजना घरबाट गायब भइरहेका थिए, अर्थात् हजुरबुवा, अङ्कल अनि त्यो दाइ। अब फेरि हजुरबुवालाई खोज्न जाने कुरा भयो त्यहाँनिर। एकातिर गोपाल अङ्कलको होसै खुलेका थिएन भने हजुरबुवाहरू कता पुगे कता हराए भन्ने कुरो ठेगान लागेको थिएन। फेरि त्यही दाइहरूसँग म पनि हजुरबुवालाई खोज्नको लागि भनेर वनतिरै लाग्यौँ। निकै बेर खोजे पश्चात जस्तो अवस्थामा हामीले गोपाल अङ्कललाई फेला पारेका थियौँ त्यस्तै अवस्थामा हजुरबुवाहरूलाई पनि फेला पार्यौँ। अब भने समस्या एकदम जटिल भयो। गोपाल अङ्कल हरायो र सुतेको अवस्थामा अर्थात् बेहोसीको अवस्थामा फेला पार्यो त्यो त ठिक छ। तर हजुरबुवा र त्यो दाइ के भयो त हजुरबुवाहरूलाई? हामीमाझ एउटै मात्र प्रश्न आइरहेको थियो। के भएछ त? र दाइहरूले एक जनाले हजुरबुवालाई र त्यो दाइलाई काँधमा राखेर हामी फेरि घर फर्कियौँ। हामी जब घर फर्कियौँ गोपाल अङ्कलको होस अझै खुलेको थिएन। तर घर आउने बित्तिकै हजुरबुवाको भने होस खुलिहाल्यो। हजुरबुवा जराक जुरुक उठेर एकदमै स्थिर अवस्थामा बस्नुभयो र हजुरबुवा त्यत्तिकैमा काम्न पो थाल्नुभयो। अचम्मको कुरा, काम्ने मात्र त ठिकै छ। हजुरबुवा पहिल्यैदेखिको झाँक्री हुनुहुन्थ्यो र घरिघरि कामिरहनुहुन्थ्यो। तर कामिरहेको अवस्थामा एकदमै अनौठो, हामीले बुझ्नै नसकिने भाषाको प्रयोग गर्दै हुनुहुन्थ्यो। एकदमै लाटो मान्छे बोलिरहेको जस्तो, अर्थात् हल्का जिब्रो लटपटाउँदै र कस्तो कस्तो पारामा बोल्दै हुनुहुन्थ्यो। र केही समय पश्चात हजुरबुवालाई काम्न अलि कम भयो र त्यस पछाडि हजुरबुवाले जुन कुरा हामीलाई सुनाउनु भयो अर्थात् भन्नुभयो त्यसले त मेरो आङ आज पनि यो कथा भनिरहेको बेलामा पनि सिरिङ्ग हुन्छ मेरो आङ। त्यस पश्चात हाम्रो हजुरबुवाले भन्नुभयो कि गोपाललाई त बन्झाग्रीले लगेको रहेछ नि, धन्न यसलाई त्यही बीच बाटोमा छोडिदिएछ। खोइ यसले के गल्ती गरेको थियो कुनै, त्यसै कारण यसलाई बन्झाग्रीले लगेको रहेछ। र हामी माथि पनि त्यही बन्झाग्रीकै छाया परेर हामी पनि जहाँको तैँ बेहोस भएछौँ। यसलाई पनि त्यही जहाँ यो बेहोस अवस्थामा थियो बन्झाग्रीहरूको घर अर्थात् ओडार पनि त्यतै नजिकै नै छ। अनि हजुरआमाले हत्तनपत्त डराउँदै भन्नुभयो, अनि यसको होस खुल्दैन अब? अनि फेरि लान्छ कि क्या यसलाई त भन्दै हजुरबुवालाई भन्नुभयो। यसको होस त खुल्छ केही समयमा, तर फेरि पनि यसलाई नलैजाला भन्न चाहिँ सकिन्न। यति सुने पश्चात मेरो त जिउ एकदमै डरले काम्न थाल्यो भने पाहुनाहरू पनि अब यता त बस्नु हुँदैन भन्दै एकअर्कासँग गुणगान गर्दै थिए र हामी चाहिँ लाग्यौँ भन्दै घरबाट निस्किन थाले। केही पाहुनाहरू भने त्यहाँबाट निस्किए र केही समयमा गोपाल अङ्कलको होस पनि खुल्यो
हामी सबैजना गोपाल अङ्कलकै वरिपरि बसिरहेका थियौँ र गोपाल अङ्कललाई तँलाई केही याद छ कसरी त त्यहाँ पुइस् भनेर सोधेका थियौँ र गोपाल अङ्कलले फेरि जे कुरा सुनाउनु भयो त्यो अझै पनि डरलाग्दो थियो। म जब नाच्दा नाच्दै लडेको थिएँ त्यस पछाडि मलाई उठे पछाडि अलिकति ढाड दुख्न थाल्यो। म अब एकछिन सुत्छु भनेर कोहीसँग नबोली फटाफट चोटातिर लागेको थिएँ। तर चोटामा गएर म आफ्नो खाटमा पल्टिन लाग्दाखेरि मेरो खुट्टामा कसैले समाएको मलाई अनुभूति भयो। खाटमुनिबाट केही हात बाहिर निस्किएको थियो। म पनि ए को हो भन्दै यसरी खुट्टा तान्न थालेँ। मैले सोचेँ अब पाहुनाहरू र धेरै बच्चाहरू घरमा छन्, कोही बच्चाले मसँग यस्तो गर्यो होला नि त भनेर मैले ए फुच्चे बाहिर निस्कि भने। त्यो बाहिर पनि निस्कियो। हेर्दामा सानो थियो, डल्लो डल्लो पुड्को पुड्को। मैले सोचेँ कोही पाहुनाहरूकै बच्चा होला, तर एकदमै अजिब थियो र त्यतिकैमा त्यसले मेरो खुट्टै छोड्नै नमाने पछाडि मैले त्यसलाई लात्ताले भ्वाक्क हानेँ। अनि त्यस पछाडि त्यो पनि जारकजुरुक उठेर मपट्टि एकदमै घुरेर हेर्न थाल्यो। त्यसपछि त्यसले त अरू पनि 2-4 जना बोलायो। मैले पनि डरको अनुभूति गर्न थालेँ त्यस पश्चात। तर त्यस पश्चात भने मलाई केही पनि याद भएन। हजुरबुवाले भन्न थाल्नुभयो, ए यस्तो पो हो कुरो, तैँले त्यही लात्ताले हाने भएर तँलाई लको हो मोरा। अब पूजाआजा नगरिकन तिनीहरूले छोड्दैनन्, तँलाई फेरि पनि नलैजाला भन्न सकिन्न। यस्तो गल्ती दोहोऱ्याएर चाहिँ नगरेस् बाबु हेर भन्दै हजुरबुवाले अङ्कललाई सम्झाउन थाल्नुभयो र रातिदेखि नै पूजाआजा सुरु गर्न थाल्नुभयो। रातभरि जाग्रामा बसेर निकै पूजाआजा गरेर हजुरबुवाले झाँक्रीकै आवाजमा अर्थात् कामदै बनझाँक्रीसँग कुरा गर्न थाल्नुभयो र गोपाल अङ्कललाई माफी माग्न पनि लगाउनु भयो र त्यसै अन्तर्गत यस्तो घटना भने दोहोऱ्याएर हाम्रो घरमा कहिले पनि भएन। भन्न त बनझाँक्रीले घरको रक्षा गर्छन् र बनझाँक्री पनि एउटा देवता हो भनिन्छ। तर कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ कि हाम्रो गल्तीको कारण बनझाँक्रीले एकदमै डरलाग्दो सजाय पनि हामीलाई दिने गर्दा रहेछन्। र आज पनि मेरो हजुरबुवाले मलाई घरिघरि भन्नुहुन्छ कि ए बाबु यस्तो नगर है बनझाँक्रीले लाला, ए बाबु उस्तो नगर है बनझाँक्रीले लाला। र म पनि यही आवाज सुनेर नै एकदमै डराउने गर्छु। तपाईहरूलाई के लाग्छ, बनझाँक्री हुन्छ होला त? अनि आजको घटना कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला, कमेन्ट गर्न पनि नबिर्सिनुहोला र सब्स्क्राइब गर्न छनै नबिर्सिनुहोला। फेरि बनझाँक्रीले लैजाला नि।